दर्शक वृन्द नमस्कार। आज मिति 2080 साल चैत 27 गते। केही दिनदेखि नेपालको राजनीतिक घटनाक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको जनप्रदर्शन प्रमुख चर्चामा थियो। यही चर्चाका बीच आज सदन र सडकमा फरक दृश्य देखियो। यसअघि नै लामो समयदेखि प्रमुख प्रतिपक्षी काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै सदनमा अवरोध गरिरहेको थियो। उता आफूले बुझाएका विभिन्न 40 बुँदे मागहरू पूरा गर्नुपर्ने मागसहित राप्रपाले काठमाडौँमा आज जनप्रदर्शन गरेको छ। यो प्रदर्शनका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र साई लगायत केही नेतालाई प्रहरीले नियन्त्रणमा लिनुपर्ने अवस्था आयो भने राप्रपाले आफ्नो जनप्रदर्शनमा प्रहरीबाट दमन भएको भन्दै गृहमन्त्री रवि लामिछानेको पहिलो पटक राजीनामा माग गरेको छ। नेपाली काङ्ग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। मंगलबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले संसद अवरोध गरेपछि सभामुख देवराज घिमिरेले 15 मिनटका लागि बैठक स्थगित गरेका थिए। त्यसपछि उनले दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। प्रमुख सचेतकसँग बिहान बसेको बैठक र संसद बैठक स्थगित गरेर बसेको दुवै बैठकमा सहमति नजुटेपछि बुधबारसम्मका लागि बैठक स्थगित गरिएको हो। आजको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एकसाथ उठेका थिए। बैठकको सुरुमै दुवै दलका सांसद उठेर सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएका थिए। संसदको प्रतिपक्ष दल र सरकार पक्ष दलको बेन्चबाट सांसदहरू उठेपछि सभामुख घिमिरेले सुरुमा काङ्ग्रेस सचेतक सुशीला थिङलाई 5 मिनट बोल्न समय दिए। काङ्ग्रेसले संसदमा गृहमन्त्री रवि लामिछाने विरूद्ध बोलेका कुराको प्रतिवाद गर्ने रासोपाले संकेत गरेको थियो। सभामुख देवराज घिमिरेले समय दिएपछि काङ्ग्रेस सचेतक थिङले सहकारी अनियमिततामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता बारेमा छानबिन गर्न संसदीय समिति गठनको माग राखिन्। तर सरकार गैर जिम्मेवार रूपमा प्रस्तुत भएको भन्दै उनले समिति नबनेसम्म कुनै पनि काम कारवाही अगाडि नबढाउन आग्रह गरिन्। थिङले करोडौंको सहकारीको रकम दुरूपयोग, अपचलन र ठगीमा सरकारका मन्त्री नै संलग्न गरेकाले संसदीय छानबिन समिति मार्फत छानबिन नगरेसम्म प्रतिनिधि सभा बैठक चल्न नदिने चेतावनी दिएकी थिइन्। लगतै सभामुखले राष्ट्रपा सांसद मनिष झालाई समय दिएका थिए, तर काङ्ग्रेस सांसदहरू उभिएपछि उनले बोल्ने अवसर नै पाएन। बैठकमा प्रतिपक्ष र सत्ता पक्ष नै उठेपछि सुरुमा प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित भएको थियो। काङ्ग्रेसले गृहमन्त्रीको सहकारी ठगी प्रकरण छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दै सदन अवरुद्ध गरेको र काङ्ग्रेसको सो कदमको विरोधमा सत्तारूढ एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि उठेर अवरोध गरेपछि बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। यसअघि सभामुख घिमिरे संसद बैठक सुचारू गराउनका लागि वातावरण बनाइदिन सबै सांसदहरूलाई पटक पटक आग्रह गरेका थिए। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सदन अवरोध हुँदाखेरि जनताको आवाज यो ठाउँबाट अवरोध भएको हुन्छ। आज देशमा आगजनीको कारणबाट विभिन्न घटनाहरू विकास भएर सद्भाव भड्किएर जिल्ला जिल्लामा कर्फ्यू लगाएका कुराहरूदेखि लिएर अनेक खालका विसङ्गतिका कुराहरू, समस्याका कुराहरू आइरहेका छन्। यी कुराहरू सदनमा छलफल गर्न सकोस् भन्नको लागि हामीले सदनको वातावरणलाई सहज बनाएर लानको लागि सत्ता पक्ष प्रतिपक्ष सबै मिलेर सदनको वातावरणलाई अगाडि लानु पर्दछ। आजै संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री प्रचण्ड र सभामुख देवराज घिमिरेले बैठक बोलाएका थिए। सभामुख देवराज घिमिरे सहित प्रधानमन्त्री निवास बालवाटारमा भएको छलफल बिना निष्कर्ष टुङ्गिएको थियो। सदनको अवरोध खुलाउने उपायबारे छलफल गर्न नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र नेता कृष्ण प्रसाद सिटौला बालवाटार पुगेका थिए। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली, रासोपाका सभापति तथा गृहमन्त्री रवि लामिछाने लगायतका शीर्ष नेता पनि छलफलमा थिए, तर कुनै पनि सहमति बन्न सकेन। बैठकमा काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन गर्नै पर्ने अडान दोहोर्याएको थियो। बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री समेत रहेका रासोपाका अध्यक्ष रवि लामिछाने निर्दोष रहेको भन्दै संसदीय समिति नचाहिने अडान राखेका थिए। बैठकमा ओलीले लामो कुरा राख्दै रवि निर्दोष भएको बताएका थिए। त्यसपछि बैठक बिना निष्कर्ष टुङ्गिएको थियो।
त्यसअघि आजै बिहान बसेको नेपाली कांग्रेसको संसदीय दलको बैठकले सरकारले गृहमन्त्री रवि लामिछाने सहकारी रकम अपचलनमा संलग्न रहेको घटनाप्रति छानबिन गर्न संसदीय समिति गठन नगर्नु सहकारी पीडितप्रति गैर जिम्मेवार भएको ठहर गरेको थियो। बैठकका बारेमा जानकारी दिँदै कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारको बहालवाला मन्त्रीहरू समेत सहकारीको रकम अपचलन गर्ने कुरामा संलग्न देखा परेको अवस्थालाई सरकारले संवेदनशीलता नदेखाएको आरोप लगाएका थिए। उनले कांग्रेसले उठाएको मागप्रति सरकार गैर जिम्मेवार भए संसदका काम कारवाही रोकिएको जिम्मा सरकारले लिनुपर्ने बताएका थिए। बैठकमा सभापति शेरबहादुर देउवाले गृहमन्त्री विरुद्ध सहकारी प्रकरणमा धेरै प्रमाणहरू रहेको भन्दै संसदीय छानबिन समिति बनाउनु पर्ने बताएका थिए। संसदीय समितिको मागकै कारण संसद चल्न नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यसका लागि मध्यमार्गी बाटो खोजेको छ। राष्ट्रपतिले विगतका जुनसुकै कालखण्डमा भएका भ्रष्टाचारको उत्खनन गर्न उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाउन पनि माग गरेको छ। राष्ट्रपतिले सबै भ्रष्टाचारको फाइल खोल्नुपर्ने माग अघि सारेको हो। प्रतिनिधि सभाको बैठकपछि उपसभापति स्वर्णिम वाग्लेले भने सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रममा पनि कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचारको छानबिन गर्ने भनिएको छ। ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भएको हो। उनले भने एउटा व्यक्तिलाई खुइल्याउने, एउटा आरोपका भरमा पात्रलाई खुइल्याउने किसिमले होइन, 2047 यताका उच्च पदस्थ पदमा बसेका व्यक्तिमाथि छानबिन गर्नुपर्छ। यता संसदमा रवि जोडिएको सहकारी प्रकरणकै कारण अवरोध भइरहेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेका छन्। आज पार्टीको जनप्रदर्शनमा प्रहरी मार्फत व्यापक दमन गरिएको भन्दै उनले गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन्। प्रदर्शनकै क्रममा गरिएको कोर सभामा बोल्दै लिङ्गदेनले गृह प्रशासन र मन्त्रीको भत्सना गरेका थिए। उनले भने म गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएर भन्न चाहन्छु, आजको दिनलाई हामी सम्झनामा राख्छौं। अब हामी गृहमन्त्रीको राजीनामा माग्छौं। 40 बुँदे माघमा एउटा यो बुँदा थपिएको छ। प्रहरीको बल प्रयोगबाट आफ्ना थुप्रै नेता कार्यकर्ता घाइते भएको लिङ्गदेनले बताए। प्रदर्शनकै क्रममा प्रहरीले संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीलाई भद्रकाली क्षेत्रमा भएको प्रदर्शनका क्रममा नियन्त्रणमा लिएको छ। शाहीले निषेधित क्षेत्र तोड्न र आन्दोलनकारीलाई पछि नहट्न उक्साएर मुठभेड निम्त्याउने प्रयास गरेको प्रहरीको भनाइ छ। सरकार कुनै पनि पक्षमा संसदीय समितिका लागि तयार छैन, तर प्रतिपक्ष संसदीय समिति नभई नछाड्ने अडानमा छ। यसका लागि उसले सदन नै चल्न नदिने रणनीति बनाएको छ। यस्तो अवस्थामा राष्ट्रपा उपसभापतिले विगतमा जुनसुकै कालखण्डमा भएका भ्रष्टाचारको उत्खनन गर्न उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाउन माग गरेपछि अब प्रतिपक्ष र सत्तापक्ष झनै एक अर्काप्रति आक्रामक रूपमा प्रस्तुत हुन सक्ने सम्भावना बढेर गएको छ। आजको सदन र सडकमा देखिएको सरकार विरुद्धको प्रतिपक्षको एजेन्डाका बारेमा तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला।